पछिल्लो समय नेपालमा नियमित फुटबलका गतिविधिहरू हुन नसक्दा खेलाड़ीहरू विदेशी क्रम बढ्दै गएको छ यस्तोमा यो वर्ष मात्रै झण्डै एक दर्जन बढी नामी तथा ट्यालेन्टेड युवा खेलाडीहरू आफ्नो सुरक्षित भविष्यको खोजीमा अस्ट्रेलिया पलायन भइसकेका छन् बिहिबार मात्रै एकै दिन नेपालकै शीर्ष डिभिजन लिग खेलिसकेका पाँच युवा खेलाडीहरू अस्ट्रेलिया हिँडेका छन् विभागीय टोली सशस्त्र प्रहरी बल का मात्रै तीन खेलाडीहरू डिफेन्डर राजन गुरुङ अमित श्रेष्ठ र रवि थिङ च्यासल युथ क्लबका फरवार्ड रुमेश बर्तौरा र त्रिस्टारका मिडफिल्डर मेक्चिन तामाङ गरी कुल पाँच सदस्य खेलाडीको टोली बिहिबार अस्ट्रेलिया प्रस्थान गरेको नेपालको तीन महिने घरेलु लिग खेलेर घर खर्च समेत धान्न नसक्ने अवस्थाका का कारण उज्जवल भविष्यका लागि विदेश पलायन हुन बाध्य यी खेलाडीहरू अस्ट्रेलियाको स्थानीय क्लबमा आबद्ध रहँदै त्यहाँका घरेलु लिगहरू खेल्नेछन् नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीका सदस्य समेत रहेका डिफेन्डर राजन गुरुङ नेपाल सुपर लिगका इमर्जिङ प्लेयर समेत हुन् बङ्गलादेश विरुद्धको मैत्रीपूर्ण खेलका निमित्त बन्द प्रशिक्षणमा समेत परेका राजन अस्ट्रेलिया जाने तर्खरकै कारण क्लोज क्याम्पमा उपस्थित समेत भएनन् नेपालको घरौलिगमा आफूलाई एक अब्बल डिफेन्डरका रूपमा प्रमाणित गरिसकेका ट्यालेन्टेड राजनले गत वर्षको आरा गोल्ड कप दुई हजार अठहत्तरमा सर्वोत्कृष्ट खेलाडी भन्दै पुरस्कारका रूपमा स्कुटर समेत प्राप्त गरेका थिए यस्तै काठमाडौँ रेजर्सले पहिलो सिजनको नेपाल सुपर लिगको उपाधि उचाल्दा उनी टोलीका महत्त्वपूर्ण सदस्य थिए दुई हजार उन्नाइसको सागमा नेपालले स्वर्ण पदक जित्दा मिक्चेन टोलीका महत्वपूर्ण सदस्य थिए भुटान विरुद्धको फाइनल खेलमा उनको त्यो उत्कृष्ट कर्लर फ्रिक गोल अझै पनि अधिकांश नेपाली फुटबल प्रेमी दर्शकको मनोज जीवित नै छ यस्तै का अर्का खेलाडी रवि थिङले पनि गत वर्षको ए डिभिजन लिग खेलेका थिए यता यु ट्वेन्टी टोलीका पूर्व खेलाडी अमिर श्रेष्ठले जावलाखेल युथ क्लबबाट तथा युएटिन र यु ट्वेन्टी थ्री राष्ट्रिय टोलीका पूर्व खेलाडी रुमेश बर्तौलाले पनि च्यासेल युथ क्लबबाट ए डिभिजन लिग खेलेका थिए अस्ट्रेलिया पलायन भएका यी पाँचै खेलाडीहरू त्यहाँका स्थानीय क्लब रोयल मा आबद्ध भएका छन् शुक्रबार सोही क्लबका प्रतिनिधिहरूले नेपालबाट गएका यी खेलाडीहरूलाई भव्य स्वागत गरेका थिए यसअघि अगस्त महिनामा पनि नेपाली राष्ट्रिय टोलीका नियमित सदस्य आशिष लामा सुमन लामा सन्तोष तामाङ दर्शन गुरुङ र हेमन गुरुङ पनि अस्ट्रेलिया गइसकेका छन् यस्तै न्युरोड टिम एनआरटीबाट व्यावसायिक फुटबल खेलिरहेका गोलरक्षक अजित प्रजापति पनि यही वर्ष अस्ट्रेलिया पलायन भएका थिए नेपालमा नियमित फुटबल खेल्ने गतिलो वातावरण नहुँदा राम्रो तलब र सेवा सुविधाको आशमा खेलाडीहरू पलायन हुने यो सिलसिला रोकिने अवस्थामा छैन अस्ट्रेलिया पलायन हुने यी खेलाडीहरू स्किल स्पोन्सर्ड रिजनल तथा प्रोभिजनल भिसामा त्यहाँ पुग्ने गरेका छन् जसका लागि त्यहाँका स्थानीय क्लबले खेलाडीहरूलाई स्पोन्सरसिप गर्दै टोलीमा आबद्ध गर्छन् यसरी प्रोभिजनल भिसामा गएका ती खेलाडीहरू अस्ट्रेलियाको पियरका लागि पनि योग्य रहनेछन्